उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 4 स्थित हामी आज बगामा छौँ। यहाँ चाहिँ विभिन्न अर्ग्यानिक तरकारीहरू उत्पादन गर्नुहुन्छ र एकदमै हाइजिनिक र राम्रो खालको तरकारीहरू उत्पादन गर्नुहुन्छ, हेर्दै खाउँ खाउँ लाग्ने। र उहाँले चाहिँ एउटा पढेर भन्दा पनि गरेरै बनाएको एउटा तरकारी उत्पादन गरेको व्यक्तिमा पर्नुहुन्छ उहाँ। उहाँ चाहिँ एकदम मेहनती, एकदम इमानदार अनि एकदमै फ्यामिलियर, सबैसँग मिल्ने खालको व्यक्ति भएर चाहिँ उहाँले चाहिँ राम्रो कृषि उत्पादन गरेर चाहिँ तरकारीहरू उत्पादन गरेर चाहिँ सबैलाई सेवा गर्ने गर्नुभएको छ। हेर्नुहोस् अब यो हामीलाई हेर्दा पनि एउटा हरियाली, एकदमै यो खोर्सानीको यो बगाबाट चाहिँ यो म यो सब्जीहरू जो जुन खोर्सानी भ्यान्टा करेलाहरू चुवाडेमा तिर्न पश्चात चुवाडेमा लिएर जान्छु कि यो जति पाथिभरा फोमबाट चाहिँ, अनि म यसैमा सन्तुष्टि छु। जति सामान लिएर जान्छु मैले राम्रोसँग बिक्री हुन्छ, राम्रोसँग भइरहेको छ आजसम्म, र उहाँ पनि सन्तुष्टि हुनुहुन्छ, हामी पनि सन्तुष्टि छौँ यसको लागि। उहाँले चाहिँ यो खेतीपाती भनेको चाहिँ कम्तीमा पनि 8-10 कट्ठामा लगाउनु भएको छ, धेरै त छैन, भए तापनि उहाँले थोरै जमिनबाट पनि धेरै उत्पादन गरेर उहाँले राम्रो आय आर्जन गर्नुभएको छ। यो सबै अन्य तरकारीमा यो भान्टाहरू भए, अब टमाटरहरू भए, मेन उहाँले अहिले फोकस गर्नुभएको चाहिँ खोर्सानी तथा च्याउमा चाहिँ धेरै नै उहाँको चाहिँ फोकस छ अहिले तत्काल चाहिँ। अनि जुन मार्केटमा नपाउने सिजनल तरकारीहरू चाहिँ उहाँले उत्पादन गर्नुहुन्छ, नपाउने जो मार्केटमा नभएको चिज चाहिँ उहाँले उत्पादन गर्नुहुन्छ, विभिन्न ठाउँमा डेलिभर गर्नुहुन्छ। उहाँले चाहिँ राम्रो काम गरेर उहाँले चाहिँ मन्त्रीज्यूबाट एउटा पुरस्कार पनि प्रदान गर्नुभएको थियो, पुरस्कार पनि लिनुभएको थियो। र उहाँहरू जस्तो यङ जेनेरेसन एउटा युवाहरूलाई चाहिँ पनि एउटा राम्रो खालको चाहिँ सन्देश जाने खालको काम गरेको हिसाबले युवाहरू पनि युवावर्गहरू पनि यसमा लागि पर्नु भएको छ। र जो एउटा च्याउ राम्रो तरिकाले उत्पादन गरेर यसलाई चाहिँ बिक्री वितरणमा लाग्नुभएको छ, अब यसलाई चाहिँ कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ उहाँ कहिले पनि दुविधामा हुनु भएन, उत्पादन गर्नुहुन्छ र राम्रै तरिकाले उहाँले बेच्नु भएको छ, र कृषकहरू उहाँकै घरमा आएर चाहिँ लिएर जाने शैलीहरू धेरै नै देखियो। उहाँ भाइहरू जो युवाहरू देख्नु भएको छ उहाँहरू पनि यहाँबाट तरकारी चाहिँ लिएर अनि लगेर बेच्ने काम गर्नुहुन्छ उहाँहरू पनि। र यस्तो काम देख्दाखेरि एउटा मान्छेहरूलाई एउटा गरौँ गरौँ जस्तो पनि लाग्छ। च्याउ अलिक स्ट्रङ भयो भने सुकाउने पनि छ, अर्डर पनि हुन्छ यसको। यसको अर्थ बताइदिनु नि। यसको चाहिँ अर्थ के हुन्छ भने अब रोगीहरूले अलिक प्राय बिमारीहरू जो हुनुहुन्छ, सुत्केरी महिला, पेट भारी जिउ भएको महिला र चाहिँ अलिकति अस्वस्थ भएका बिमारीहरूलाई चाहिँ यो चाहिँ हामीले सुप बनाएर यसलाई चाहिँ फेरि पिठो बनाएर पनि सुप बनाउन सकिन्छ, र यसलाई चाहिँ प्लस तरकारी बनाएर खुवाइयो भनेदेखि यो अरू ताजा च्याउभन्दा यो चाहिँ अर्कै तरिकाले, फेरि यसलाई हामीले घाममा राख्ने होइन, यस्तै शीतलमा यो तरिकाले च्याउमा घाममा सुकायो भने अलिकति मिठास फरक हुन्छ, स्वाद फरक हुन्छ। Thank you.
यो च्याउको घर चाहिँ मैले यो भन्दा अगाडि यो च्याउको कार्यक्रम गर्नु भन्दा अगाडि चाहिँ च्याउ लाउनु भन्दा अगाडि मैले चाहिँ आफैले चाहिँ मलाई 18 महिना चाहिँ यो जॉब गर्न लागो च्याउको अनुसन्धान गर्नको लागि च्याउको चाहिँ च्याउ कसरी फलाउने च्याउमा के गर्नु पर्दो रहेछ परालको पराल देखि लिएर सबै कुरा र यो घर सम्मको कुरा र अहिले सम्म यो फल लागेको कुरा सम्मको कुरा म भन्न चाहन्छु मैले पहिला 300 च्याउ लगाएर सुरुवात गरे ट्रेडिङ लिए आफैले 300 ट्रेडिङ बाडो अनि मैले 400 मा गए 400 ट्रेडिङ मैले बाहिर लिए घरको अर्कै कटेरामा लिए त्यसपछि अनि मैले 500 गरे 500 गरी सक्सेस भएपछि तीन चोटी ट्रेडिङ गरेर यो चाहिँ मेरो लगानीमा आको यो घर बनाई यहाँ मैले जम्मा हजुरको चाहिँ 3,350 पोका यो पुरै होलमा छन् 3,350 पोकाको होलमा चाहिँ तीनटा घर बनाएछ तीनटा घर बनाउँदाखेरि हजुरको 40-45,000 रुपैयाँ यो घरमा लाग्छ र घर बनाउँदाखेरि मेरो किसान साथीहरूलाई के भन्न चाहन्छु भने हामीले सकिन्छ भने यो खालको चाहिँ काँस र पराल काँसको चाहिँ छाना बनाएर यसरी वरिपरि गर्नुभयो भने यसले टेम्पोचर मेन्टेनेसन गर्छ च्याउलाई चाहिँ धेरै टेम्पोचर पनि राम्रो हुँदैन र ऊ पनि राम्रो हुँदैन यसलाई धेरै कम पनि राम्रो हुँदैन एकदम ठिक लेभल बनाउनको लागि चाहिँ यो खालको घरको निर्माण हुनुपर्छ र यो निर्माण भइसकेपछि च्याउ मैले लगत जम्मा जम्मी गर्दा घर च्याउ बिउ सबै कारिगरहरू दाउराहरू आफैले सबै गर्दाखेरि 2.5-3 लाख रुपियाँ मेरो 3.5 लाख लगभग खर्च मेरो भयो त्यसमध्येमा अहिले चाहिँ हजुरको चाहिँ मैले यो लकडाउन भएर पनि मैले 10 गते वैशाखबाट यो च्याउ बेच्न थालेको अहिलेसम्ममा मैले 16-17 क्विन्टल च्याउ मेरो बजार गइसकेको छ र मेरो बजार भनेको गाईघाट देउडी जलदले चुवाडे र आदि बजार यो हाम्रो त्रिजगा नगरपालिकाको सम्पूर्ण बजारमा मेरो च्याउहरू गइरहेको छ र च्याउको दाम पनि राम्रै छ अहिलेसम्ममा हामीले व्यापारीले 150-140 हेरेर जसले धेरै लानुहुन्छ उसले 40 गर्ने कम गर्नेले 150 मैले च्याउ छोडेको छु खुद्रामा 200 रुपियाँ किलो च्याउ बिक्री भइरहेछ र हजुरको चाहिँ लगभग 3.5 लाख रुपियाँ लगत गर्दाखेरि मेरो 3500 पोकालाई यो राम्रोसँगले फलो भनेदेखि 3 किलो 3.5 किलोसम्म हामी निकाल्न सक्छौँ त्यो चाहिँ कन्फर्मै हो हामीले तौलेरै देखाएको छौँ यसको लङ टर्म भनेको 3 महिना हो तर हामी 2 महिनाभित्रमा चाहिँ 1 महिनाभित्रमा चाहिँ हाम्रो आफ्नो लागत चाहिँ निकालेर हामी बाँकी चाहिँ हामी आम्दानीमा आउँछौँ हामी फाइदामा आउँछौँ र घाटा पर्दैन अघि पनि मैले भने च्याउकोहरू कहिले घाटा पर्दैन च्याउलाई भयो भनेदेखि हामी लगेर त्यसलाई अचारमा सिकुटीमा हामीले सुकाएर गर्न सक्छौँ भने अहिले चाहिँ फ्रेस च्याउ चाहिँ गइरहेको छ अहिले मेरो सबै लकडाउन भए पनि मेरो च्याउमा खास त्यस्तो प्रभाव परेको छैन मैले चाहिँ अहिले चाहिँ मेरो व्यापारीहरूलाई आफ्नो सुपथ दाममा बेचेर राम्रो भइरहेछ र मैले योभन्दा अगाडि सर्भिसको लाइन थियो नेपाल प्रहरीमा 18 वर्ष 4 महिना 26 दिन मैले जागिर खाएँ त्यस पछाडि 60 सालमा जागिर छोडेँ 63 सालसम्म म अलिकति के गरौँ के कसो गरौँ भनेर भौतारेँ अरू कहाँ जानुभयो कोही कता जानुभयो कसैले के गर्नु मैले चाहिँ यो कृषि नै व्यवसाय अप्नाएँ र जय किसान हजुर अब मेरो परिचय चाहिँ मेरो नाम चाहिँ खास गरी नागरिकतामा चाहिँ शिवजी निरोला भनेर मैले आफ्नो नाम लेखेका थिएँ नागरिकतामा जब नेपाल सरकारको सर्भिस गर्दाखेरि चाहिँ शिवजी निरोला भने म आएर यो 63-64 सालदेखि जब मैले कृषि व्यवसाय अँगालेपछि मैले आफ्नो नाम चाहिँ उपनाम भनौँ किसान निरोला भनेर मलाई फेसबुक आइडीमा हजुरहरूले युट्युबमा अथवा कुनै पनि कार्यक्रममा पाउनुहुन्छ र हजुरहरूले चाहिँ अब मैले यहाँसम्म ल्याएँ र यो कृषि चाहिँ एउटा यति मन्त्र चाहिँ म भनिदिन्छु हजुरहरूलाई यो सन्देशमा कृषि करले पनि नगर्नुहोस् र रहरले पनि नगर्नुहोस् कृषि भन्ने चिज चाहिँ चाहे जेसुकै होस् एबिसिडी तर कृषिको बारेमा भनिदिन्छु यो रहरले पनि गर्ने होइन र करले पनि गर्ने होइन रहर र कर कसरी गर्ने हुँदैन भन्दाखेरि तपाईँहरूलाई रनिङ गर्न दौडायो भने रहरको लागि रनिङ गप भनेर चाहिँ यहाँ 5 मिनटको बाटो दौडायो भने बिचमा गएर गलो भने ए सकिएन भनेर दाया लाग्छन् करले त कुद्दै कुद्दैन त ट्याम्मै पुग्दैन भने म आत्मनिर्भर गर्छु म केही गरेर देखाउँछु मेरो परिवार मेरो आफ्नो जीवन मेरो नाम पैसा इनाम दाम इनाम सबै गर्न सक्नुहुन्छ भने
मनदेखि उत्प्रेरणा भएर तपाईँ गर्नुहोस् म जस्तै तपाईँहरू बन्नुहुन्छ हामी म जस्तो बन्नलाई हामी कम्ती नै एउटा वार्डमा 8-10 मात्रै हामी भयो भने म जस्तै तपाईँहरूले 8-9 केटाहरूलाई व्यवसाय सिकाइदिनुहुन्छ यहाँ कामदारलाई लगाउनलाई 8-10 मान्छेले कामदार गर्न सक्नुहुन्छ र हामी बसी बसी रोटी रोटी र सबै व्यवस्थाबाट हामी परिपक्व हुन सक्छौँ र हामीलाई चाहिँ यो कृषिमा हामी कहिल्यै पनि केहीमा पनि घाटा पर्दैन बजार खोजेर जाने होइन किसानले भन्छ कि बजार हेर्नुहोस् मैले पनि धेरै ठाउँमा गएको छु बजारलाई चाहिँ आफ्नो ठाउँमा ल्याउने हो त्यही हो किसान म त्यसलाई चाहिँ किसान भन्छु मेरो म बजार जान्न लकडाउन भयो म गइनँ मेरो यिनै सामान उठाउन आउँछ किन बेमौसमी चिज बजारलाई चिन्नुहोस् बाहिरको तरकारीलाई चिन्नुहोस् बाहिरको ह्यान्डसम किसानलाई चिनेर हामी पनि गरियो भने यस्तो तरिकाले व्यवसाय गरियो भनेदेखि कहिले घाटा पर्दैन हो लकडाउन छ थाहा छ तर लकडाउन भए पनि खान त पर्छ किसान त कृषि त रोकिँदैन खानै पर्यो त्यसैले हजुरहरूलाई चाहिँ यही भन्छु र कुनै पनि काम गर्दाखेरि हिम्मतको साथ बहादुरको साथ म गरेर देखाउँछु भनेर तपाईँहरूले आत्मविश्वास दिनु भने कहिले तपाईँहरू रास हुनुहुन्न हवस्